सिग्ने.com युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्। तपाईँहरू 12 कक्षामा अध्ययन गर्दै हुनुहुन्छ, जसमा पनि ह्युमनिटिज लिएर पढ्दै हुनुहुन्छ भने चाहिँ नेपालमा समाजशास्त्र तथा मानवशास्त्रको परिचय भन्ने बुकको चाहिँ च्याप्टर वाइज म तपाईँहरूलाई यहाँनिर विभिन्न च्याप्टर अनुसारको कोर्सहरू तपाईँहरूको लागि ल्याइराखेको छु। तपाईँहरू अब अनलाइनमा युट्युबमा नै तपाईँहरू मजाले हेर्दै सुन्दै सिक्न सक्नुहुनेछ। योभन्दा अगाडि हामीले च्याप्टर 1 को कुरा पनि हामीले हेरिसक्यौँ र अब हामीले च्याप्टर 2 लाई हेर्दैछौँ। च्याप्टर 2 मा नेपालको अर्थतन्त्र र जनता च्याप्टर अन्तर्गतको बसाइसराई आज हामी हेर्दैछौँ र बसाइसराईको सामान्य परिचय पनि हामी हेर्नेछौँ। साथसाथमा बसाइसराईका विशेषताहरू र बसाइसराईका परिभाषाहरूको विषयमा पनि आज हामीले चाहिँ यहाँनिर हेर्नेछौँ। सबैभन्दा पहिला हामीले हेरौँ सामान्य परिचय, बसाइसराईको सामान्य परिचय हेरौँ। जनरल इन्ट्रोडक्सनको विषयमा हामीले यहाँनिर हेरौँ। यो किताबमा धेरै लामो छ, यसमा मैले सर्ट बनाएर एउटा नोट जस्तै तपाईँहरूको लागि तयार गरेको छु। मानव समाजको प्राचीन इतिहास हेर्ने हो भने मानिसहरू घुमन्ते जीवन बिताउने गरेका देखिन्छन्। मानव उद्विकासको समयदेखि नै मानिसहरू एक ठाउँदेखि अर्को ठाउँमा जाने, जीवन गुजार्ने गर्दथे। त्यसबाट फेरि पुनर्स्थापन हुने गरेको देखिन्छ। समयको गतिसँगै बसाइसराईको प्रक्रिया, उद्देश्य र प्रवृत्तिमा पनि फरक आइरहेको छ। हुन त स्वभावैले मानिसलाई जगतकै सबैभन्दा चेतनशील र चेतना भएको प्राणी मानिन्छ। त्यसैले पनि मानिसहरू आफ्ना आवश्यकताहरू पूरा गर्न एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। वास्तवमा मानिस मात्र त्यस्तो प्राणी हो जो उद्देश्यपूर्ण र सङ्गठित रूपमा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जाने गर्दछ। त्यसैले समाजमा बसाइसराईलाई एउटा स्वाभाविक सामाजिक घटनाको विषय पनि मान्ने गरिन्छ। हामी समाजशास्त्री तथा मानवशास्त्रीहरूले चाहिँ बसाइसराईलाई एकाङ्की रूपमा मात्रै बुझ्नु हुँदैन, अथवा यसलाई चाहिँ हामीले छोटो भाषामा अथवा कम यसको विषयवस्तुलाई चाहिँ हामीले एकदमै सानो रूपमा मात्र यसलाई बुझ्नु हुँदैन भन्ने कुरा पनि छ। बसाइसराईसँगै यसले के कस्ता परिवर्तनहरू भए, यसले समाजमा के कस्ता प्रभाव पार्यो, के कस्ता मानिसहरू के कस्ता उद्देश्यका लागि के कस्ता ठाउँहरूमा गए र कस्ता खालका मानिसहरू कुन कुन ठाउँबाट कस्ता ठाउँमा आए भन्ने तथ्य बुझ्नको लागि पनि बसाइसराईको अध्ययन गर्न चाहिँ एकदमै जरुरी छ। बसाइसराई एकहोरो नभएर दोहोरो हुने गर्दछ, त्यसैले यो निरन्तर प्रक्रिया पनि मानिन्छ र यो एउटा निरन्तर चलिरहने प्रक्रियाहरू पनि हो। बसाइसराईलाई विभिन्न प्रकारले, विभिन्न कारणले गर्दाखेरि मानिसहरू बसाइ सर्ने गर्दछ। विभिन्न आवश्यकताको कारणले गर्दाखेरि, विभिन्न रोजगारीको कारणले गर्दाखेरि, अथवा चाहिँ विभिन्न दुर्गमताका कारणले, दुर्गम भएका कारणले, सुगमता खोज्नको कारणले गर्दा विभिन्न तरिकाले पनि मानिसहरू चाहिँ आफ्नो आवश्यकता अनुसार बसाइ सर्ने गर्दछ। यो प्रक्रिया चाहिँ निरन्तर चल्ने गर्दछ। बसाइसराईले विभिन्न ठाउँलाई, विभिन्न ठाउँको समाज, त्यस्तै गरेर त्यहाँको संस्कृति, त्यहाँको चालचलनमा पनि प्रभाव पार्ने गर्दछ। त्यसमा त्यहाँ विभिन्न तरिकाले परिवर्तनहरू पनि ल्याउने गर्दछ र बसाइसराई एकहोरो मात्रै हुँदैन, बसाइसराई चाहिँ दोहोरो हुने गर्छ। एक ठाउँको मान्छे अर्को ठाउँमा जान्छ भने त्यो ठाउँको मान्छे फेरि एक ठाउँमा आउन पनि सक्छ। त्यसैले यो निरन्तर चलिरहने एउटा प्रक्रिया हो भनेर हामीले बुझ्न सक्छौँ। अब बसाइसराईलाई विभिन्न व्यक्तिहरूले, विभिन्न विद्वानहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ परिभाषित गरेका छन्। यसलाई पनि हामीले हेर्न सक्छौँ। बसाइसराईलाई विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँ परिभाषा दिएको हामीले देख्न सक्छौँ। बसाइसराईको अवधारणागत बुझाइका लागि विभिन्न विद्वान तथा संस्थाहरूले यसको व्याख्या र विवेचना गरेको पाइन्छ। बसाइसराईका विविध पक्षहरूको बारेमा चाहिँ उहाँहरूले जुन विज्ञहरूले, विद्वानहरूले चाहिँ आफ्नो आफ्नो विचारहरू चाहिँ राखेको पाइन्छ। यहाँनिर हामीले देख्न पनि सकिन्छ, जसबाट बसाइसराईका विविध पक्षको बारेमा बुझ्न सकिन्छ। त्यसैले विभिन्न परिभाषाहरूको बारेमा हामीलाई ज्ञान हुन पनि
जरुरी छ। बसाइसराईका बारेमा कसले कस्तो खालको परिभाषा दिए भन्ने विषयमा हामीले जान्न एकदमै जरुरी छ। यहाँनिर हामीले हेर्न पनि सक्छौँ। यहाँनिर बसाइसराईलाई परिभाषित गर्दै संयुक्त राष्ट्र सङ्घीय बहुभाषिक शब्दकोशमा भनिएको छ, बसाइसराई त्यस्तो स्वरूप हो जसमा एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा वासस्थान गरिन्छ भनेको छ। संयुक्त राष्ट्र सङ्घीय बहुभाषिक शब्दकोशले चाहिँ बसाइसराई चाहिँ यस्तो एउटा स्वरूप हो जहाँ एक ठाउँबाट एक ठाउँको मानिस अथवा भौगोलिक क्षेत्रको मानिस, एउटा भौगोलिक क्षेत्रको मानिस अर्को भौगोलिक क्षेत्रमा गएर बस्न सक्छ भनेर पनि भनेको छ। संयुक्त राष्ट्रिय सङ्घीय बहुभाषिक शब्दकोशले चाहिँ यसरी परिभाषा दिएको छ। त्यस्तै गरेर यहाँ डाक्टर बालकुमार केसीका अनुसार मानिसको एउटा ठाउँबाट अर्को ठाउँमा वासस्थान हुनुलाई चाहिँ बसाइसराई भनेको छ। मानिस एक ठाउँबाट अर्को ठाउँमा गएर बसोबास गर्नुलाई चाहिँ बसाइसराई हो भनेर डाक्टर बालकुमार केसीले पनि बताएका छन्। त्यति मात्र होइन, यहाँनिर समाजशास्त्रको कोलिन शब्दकोशमा पनि अन्तर्राष्ट्रिय बसाइसराईलाई चाहिँ जोड दिँदै विशेष गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको बसाइसराईहरू हुन्छ। कोही आफ्नो देशभन्दा बाहिर एकैचोटि देश नै छोडेर जाने अथवा देश नै छोडेर आउने पनि हुन्छ। यसरी समाजशास्त्रको कोलिन शब्दकोशले चाहिँ अन्तर्राष्ट्रिय बसाइसराईलाई जोड दिँदै के भनेको छ भने एक देशबाट अर्को देशमा गई अथवा एउटा देशमा बसोबास गर्ने मानिस अर्को देशमा गई त्यही बसोबास गर्ने उद्देश्यले मानिसहरू जाने आउने खालको त्यस प्रकारको गतिविधिलाई चाहिँ बसाइसराई मानिन्छ भनेर चाहिँ भनेको छ। त्यस्तै गरेर एम डोनाल्ड वर्ट्सका अनुसार चाहिँ बसाइसराई मानिसको आवश्यकता पूरा गर्न आवश्यक पर्ने प्रक्रिया हो। मानिसहरू, मैले अघि सुरुमा पनि भने, मानिसहरू आफ्नो आफ्नो आवश्यकता परिपूर्तिका लागि विभिन्न क्षेत्रमा बसाइ सर्ने गर्दछन्। त्यसै अन्तर्गत बसाइसराईलाई चाहिँ मानिन्छ। यसरी चाहिँ विभिन्न व्यक्तिहरूले, विद्वानहरूले बसाइसराईलाई यसरी परिभाषित गरेको हामीले देख्न सक्छौँ। अब अर्को रहेको छ बसाइसराईका विशेषताहरू। यो बसाइसराईका विशेषता के छन् त भन्ने विषयमा हामीले बुझ्न सक्छौँ। बसाइसराई प्रत्येक कालखण्डमा हुने एउटा स्वाभाविक प्रक्रिया हो। प्राकृतिक प्रवृत्ति फरक फरक भए पनि यो प्रत्येक समाजमा देखिन्छ, त्यसैले यो सर्वव्यापी मानिन्छ। यो चाहिँ एउटा प्रक्रिया हो। यो प्रत्येक समाजमा, प्रत्येक देशमा बसाइ सराईको कारण यो नेपालमा मात्र होइन, नेपाल लगायतका अन्य देशहरूमा पनि बसाइ सराई हुने गर्दछ। त्यो कारणले पनि यो सर्वव्यापी छ। यो निश्चित उत्पत्ति वा आफू रहेको ठाउँबाट अर्को ठाउँ वा गन्तव्यमा जाने प्रक्रिया हो। माथि पनि कुरा आइसक्यो, आफू बसेको ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रिया हो, अथवा अर्को ठाउँमा बसिरहेको मानिस आफ्नो ठाउँमा आउनु पनि यो एउटा प्रक्रिया भनेर मानिन्छ। यसको प्रकृति अस्थायी, स्थायी वा मौसमी हुन सक्छ र आन्तरिक वा बाह्य दुवै प्रकारका हुन सक्छ। कुनै मानिसहरू बसाइ सरेर छोटो समयका लागि जान पनि सक्छ, अथवा कुनै मानिस त्यो फर्केर नआउने गरी पनि जान सक्छ। अथवा आन्तरिक र बाह्य बसाइ सराई भनेको आफ्नै देशभित्र पनि बसाइ सराई हुन सक्छ, अथवा देशभन्दा बाहिर पनि जान सक्छ। खुल्ला समाजको विकाससँगै बसाइ सराईको प्रकृतिमा बढ्ने गर्छ। जब समाजको विकास हुँदै जान्छ, विभिन्न मानिसहरूका आवश्यकताहरू, विभिन्न अवसरहरूको लागि मानिसहरू चाहिँ आफ्नो रोजाइ अनुसार विभिन्न ठाउँमा जाने गर्छ। यसमा आफ्नो प्रवृत्ति बढ्ने गर्छ। बसाइ सराई र सामाजिक सांस्कृतिक परिवर्तनको प्रक्रिया बीच सम्बन्ध हुन्छ। भनेको चाहिँ जब मानिस बसाइ सरेर जान्छ अनि त्यो जुन ठाउँमा त्यो मानिस जान्छ त्यो ठाउँमा उसले त्यहाँका भाषा, संस्कृति, रीतिरिवाजलाई पनि अँगाल्नु पर्ने हुन्छ भने त्यो ठाउँको मानिस आफ्नो ठाउँमा आयो भने त्यो मानिसले जुन ठाउँमा आफू बसिरहेको थियो त्यहाँको भाषा, संस्कृति, रीतिरिवाजलाई पनि मान्नुपर्ने हुन्छ र यसबीचमा विभिन्न परिवर्तनहरू आउने गर्छ। यसमा मानिसको मात्र स्थानान्तरण नभई उनीहरूको भाषा, संस्कृति, ज्ञान आदिको पनि स्थानान्तरण हुने गर्छ।
अघि नै भनिहाले, मानिस जब एक ठाउँबाट अर्को ठाउँमा सर्छ तब उसले आफ्नो भाषा, संस्कृति, ज्ञान आदिमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। किन जुन ठाउँमा, जुन समाजमा ऊ बस्छ उसले त्यही समाजको भाषा, संस्कृतिहरूलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ। त्यस्तै बसाइसराईलाई सधैँ आकर्षण र विकर्षणमा ल्याउने तत्त्वले प्रभाव पार्छ। आकर्षण र विकर्षण विभिन्न तरिकाले अब मानिसहरू आउने अथवा जाने त्यो खालको विभिन्न तत्त्वहरूले पनि बसाइसराईलाई प्रभाव पार्ने देखिन्छ। थ्याङ्क यू सो मच। बसाइसराईको विषयमा अझै अन्य बाँकी रहेको च्याप्टरहरू आउने नै छ, तपाईँहरूले यसलाई नोट गर्न सक्नुहुन्छ। लामो छ किताबमा, मैले सर्टमा सारांशमा मैले तपाईँहरूको लागि यो ल्याएको छु। तपाईँहरूले यसलाई सार्न सक्नुहुन्छ र यो तपाईँले आफ्नो समयमा पढ्न, सुन्न, इन्टरनेटको माध्यमबाट, युट्युबबाट तपाईँले सुनेर पनि यसबाट सिक्न सक्नुहुन्छ। सिम्पल कुरा छ, यो जसले पनि बुझ्न सक्छ। त्यो कारणले गर्दा तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि आगामी दिनमा आउने अन्य विषयवस्तुहरूमा तपाईँ जानकार हुन सक्नुभएको होस्। थ्याङ्क यू सो मच।